यो क्वेशन हेर्नु होला के भन्दैछ द मार्केट सप्लाई एन्ड डिमान्ड फंक्शन आर गिवन हियर भनेको डिमान्ड फंक्शन र सप्लाई फंक्शन हामीलाई दिएको छ रिक्वायर के गर्यो त्यो हेर्नु होला डिटरमाइन द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नु छ त्यसको लागि हामीले के गर्दिनु पर्छ डिमान्ड र सप्लाईलाई इक्वल गर्दिनु पर्ने हुन्छ त्यो अहिले हामी हेरिहाल्छौं सेकेन्ड रिक्वायरमेन्ट छ हाम्रो व्हाट इज द इफेक्ट अफ ट्याक्स RS50 पर युनिट अन प्रोडक्सन के मतलब प्रोडक्सनमा भनेको सप्लायरले तिर्नु पर्ने हुन्छ प्रोड्युसरले तिर्नु पर्ने हुन्छ ठीक छ र पर युनिट एउटा युनिटको 50 रुपैयाँ मतलब एउटा युनिटमा 50 रुपैयाँ ट्याक्स तिर्नु पर्ने हुन्छ र एउटा कुरा के याद राख्नु होला ट्याक्सको नेचर एक्सपेन्सेस भएको हुनाले यसलाई माइनस गरेर देखाइन्छ ठीक छ यो चाहिँ गभर्नमेन्टलाई पे गरिन्छ अब पे भएको हुनाले यो चाहिँ के हुन्छ त माइनस भएर आउँछ अब सुरुमा जाउँ अनि त्यसपछि नर्मली बुझ्ने प्रयास गरौँला त पहिला के त इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी निकाल्नु छ त त्यसको लागि मार्केट इक्विलिब्रियमको कन्डिसन युज गर्नु होला डिमान्ड इक्वल टु सप्लाई जुन चाहिँ हामीले गरेर देखाएका छौं हैन यहाँबाट हाम्रो प्राइस आइदियो 200 यही भ्यालु यहाँ दुवैमा पुट गरिदिनु हुन्छ भने तपाईको क्वान्टिटी आइदिनेछ अब चाहिँ सेकेन्डमा जाउँ त इफेक्ट अब हामीले हेर्नु छ ट्याक्सको त्यो पनि के मतलब प्रोडक्सनमा त प्रोडक्सन भन्ने बित्तिकै सिधै यो सप्लाई फंक्सनलाई इफेक्ट गर्छ यसरी बुझ्नु होला डिमान्ड फंक्सनमा केही पनि यसको इम्प्याक्ट इफेक्ट पर्दैन सिधै कहाँ त सप्लाई फंक्सनमा यसको असर पर्ने हुन्छ कारण के हो त प्रोडक्सन भन्दैछ प्रोडक्सनमा भनेको सिधै प्रोड्युसरसँग रिलेटेड भयो अर्को 50 रुपैयाँ पर युनिट प्रत्येक युनिटमा 50 रुपैयाँ उले ट्याक्स तिर्नु छ भनेपछि ट्याक्सको नेचर त के हो पेमेन्ट गर्दा मतलब माइनस गरेर देखाउनु पर्ने हुन्छ ठीक छ त सप्लाई फंक्सनमा चेन्ज आउँछ त्यो हेर्नु होला त सप्लाई फंक्सन जुन हुने थियो अघि 4p अब के हुन्छ यो जुन प्राइस छ त्यसबाट प्रत्येकको भनेको छ प्रत्येकमा 50 रुपैयाँ भनेको प्रत्येकबाट 50 घटाउने र 4 ले मल्टिप्लाई गरिदिने भन्न खोजेको नर्मल यहाँ हेर्नु होला 4 को 4 र यो जुन p थियो हाम्रो त्यो p बाट 50 घटाउनु होला हैन अनि यसरी ब्र्याकेट राख्नु यो भनेको के त मल्टिप्लाई अब यसको त यो भयो कि यो जुन 50 छ त्यो प्रत्येकमा छ के यदि टोटल एग्रिगेटमा 50 भन्देको भए हाम्रो जुन ओरिजिनल हुने थियो सप्लाईमा चेन्ज त्यो सिधै यसरी हुने थियो यदि टोटल अमाउन्ट अफ ट्याक्स भन्देको भए यो पर युनिट नबनेको भए यो हुन्थ्यो तर यहाँ प्रत्येक युनिटमा 50 रुपैयाँ तिर्नु छ त्यो कारणले हामीले के गर्नुपर्छ यसरी सो गर्नुपर्ने हुन्छ केयर गर्नु होला र जहिले पनि माइनस गरेर देखाइन्छ है यहाँ अनि अब यसलाई नर्मल 4 * p गरिदिनु होला नर्मल सिम्प्लिफिकेसन गर्नु होला अनि फेरि मार्केट इक्विलिब्रियमको कन्डिसन युज गरी इक्विलिब्रियम प्राइस निकाल्नु हुनु होला अनि त्यसपछि त्यही सप्लाई र क्वान्टिटी निकाल्दिनु होला बस यति नै छ त्यसको भनेको छ व्हाट इज द इफेक्ट इफेक्ट हेर्नु होला के भयो यसको इफेक्ट हैन चेन्ज भइरहेछ नि त यहाँ अब हेर्नु त इक्विलिब्रियम प्राइस यहाँ बढिहाल्यो पहिला थियो 200 अब 233.33 त यो चाहिँ चेन्ज छ भनेको प्राइस बढिहाल्छ यदि ट्याक्स इम्पोज हुन्छ प्रोडक्सनमा भने इक्विलिब्रियम प्राइस के हुन्छ त इन्क्रिज्ड भइदिन्छ यो केयर गर्नु होला र ट्याक्सको नेचर के हो त एक्सपेन्सेस हो सो माइनस गर्नुपर्ने हुन्छ यसरी हामी सो गर्छौं अब एउटा लङ क्वेशन हेरौं अर्को यो क्वेशन हेर्नु प्राइस दिएको छ हामीलाई क्वान्टिटी डिमान्ड पनि दिएको छ यहाँ न्यूमेरिकल भ्यालु र क्वान्टिटी सप्लाइड पनि हामीलाई दिएको छ ठीक छ अब यहाँबाट यो टेबललाई हेर्ने हो भने हामीले के बुझ्न सक्छौं भने 81 भनेपछि प्राइस 60 मा चाहिँ मार्केट इक्विलिब्रियम भइराको छ नर्मली हेर्ने हो भने हैन प्राइस 60 मा हाम्रो मार्केट के छ त इक्विलिब्रियम भइराछ किनभने डिमान्ड र सप्लाई हाम्रो इक्वल छ यहाँ ठीक छ अब क्वेशन हेर्नु होला के भन्दैछ त ग्राफ द डिमान्ड एन्ड सप्लाई कर्व्स भनेको यिनीहरुको ग्राफ बनाउनु छ ओके व्हाट इज द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी इन द मार्केट यतिकै पनि हामीले थाहा भइहालेको छ प्राइस भन्नुहुन्छ भने 60 छ क्वान्टिटी डिमान्ड र तपाई क्वान्टिटी सप्लाई गर्नुहुन्छ भने 81 छ अब यो कुरा तपाई ग्राफमा प्लट गरेर अब कहाँ इन्टरसेक्ट गर्छ डिमान्ड र सप्लाई को त्यही हो इक्विलिब्रियम प्राइस अब यसले गर्ने कसरी त पहिलो वालाको हेर्नु होला यहाँ हामी जस्ट रफ बताइदिन्छु तपाईहरुलाई आफै सल्भ गर्नु होला यसलाई त हामी के गर्छौं यहाँ y एक्सिस यतातिर x एक्सिस ड्रा गर्दिनु होला त्यसपछि यहाँ ओरिजिन राख्ने छौं हामी यो भयो x एक्सिस यो चाहिँ y एक्सिस को भयो y एक्सिस मा जहिले पनि हामी प्राइस भनेर हेराउँछौं y एक्सिस मा जहिले पनि प्राइस भनेर हेराउनु होला यतातिर क्वान्टिटी भनेर ठीक क्वान्टिटी भनेर हेराउनु अर्को अब कतिको इन्टरभल लिने न्यूमेरिकल भ्यालु कतिको लिने भन्ने जुन कुरा छ त्यो तपाई जति पनि राख्न सक्नुहुन्छ त्यो पेपरको साइज अनुसार कति ठाउँ छ तपाईको त्यो पेपरमा त्यो आधारले राख्ने हो हैन अब थोरै ठाउँ छ भने तपाई 10 को इन्टरभल राखेर पनि गर्न सक्नुहुन्छ 10 20 5 र अर्को एउटा कुरा के छ त यहाँबाट हेरेर पनि तपाई त्यो गर्न सक्नुहुन्छ हैन कतिको ग्याप लिदा ठ्याक्कै सजिलो हुन्छ हामीले यो प्लट गर्न त प्राइसमा हेर्नुहुन्छ भने सबै 40 50 60 70 80 यसरी दिएको छ तपाईपछि 20 को ग्याप लिदा पनि फरक पर्दैन हैन त्यही त प्राइसमा तपाई 20 को ग्याप लिन सक्नुहुन्छ त
प्राइसमा जस्तै 20 40 यसरी 60 80 अनि 100 भनेर यसरी हामी राख्न सक्छौँ। अब यता क्वान्टिटीको कुरा गर्दाखेरि सबभन्दा लोएस्ट कति छ त क्वान्टिटी सप्लाइड या क्वान्टिटी डिमान्ड त्यो केयर गर्नु होला। सबभन्दा कम भनेबित्तिकै 26 छ हैन, 26 छ। तब हामीले के 20 लिँदा पनि फरक परेन, 5 को ग्याप दिनुहुन्छ भने पनि त्यो फरक पर्ने छैन। अब तपाईले कुन सजिलो हुन्छ हैन त्यो आधारले न्युमेरिकल भ्यालुको ग्याप लिनु होला। तर केयर के गर्नु होला, यो जुन ग्याप छ जस्तै यो हेर्नु होला, ओरिजिन देखि यो 20 को जुन यो ग्याप छ, यो डिस्टेन्स छ, यो डिस्टेन्स यता पनि सेम हुनु पर्यो। न्युमेरिकल भ्यालु जति पनि राख्नु होला त्यससँग प्रब्लम हुँदैन। तर यो जुन ग्याप छ यहाँ देखि यहाँको ग्याप अथवा यहाँ देखि यहाँको ग्याप, यहाँ देखि यहाँको जुन ग्याप हुनेछ त्यो ग्याप चाहिँ सेम हुनु पर्यो यहाँ पनि एक्स एक्सिसमा। जस्तै मैले यहाँ राख्दै छु भने यहाँ देखि यहाँको डिस्टेन्स र यहाँ देखि यहाँको डिस्टेन्स चाहिँ सेम हुनु पर्यो। अब यहाँ तपाईँ न्युमेरिकल भ्यालु जति पनि इन्टरभल गरेर राख्नु होला त्यससँग फरक पर्ने छैन, तर यो डिस्टेन्स चाहिँ सेम हुनु पर्यो। न्युमेरिकल भ्यालु फरक भए पनि केही छैन। अब यहाँ तपाईँ 15 को ग्याप पनि राख्न सक्नुहुन्छ, एकैचोटि 15 त्यसपछि 30 45 यसरी गरेर राख्न सक्नुहुन्छ। तर यो जुन ग्याप हुनेछ तपाईको यो ग्याप र यो ग्याप सेम हुनु पर्यो हैन, याद राख्नु होला त्यो कुरा। अनि त्यसरी गर्नुहुन्छ भने तपाईको एन्सर एक्ज्याक्टली मिल्छ र रङ पनि हुँदैन। यदि तपाईले त्यो ग्याप मिलाउन सक्नु भएन त सिधै रङ हुन्छ है, क्लियर गर्नु होला त्यो। अब भन्न खोजेको यहाँ चाहिँ हामी लिन सक्छौं यता एक्स एक्सिसमा अब सबभन्दा कम छ 26, तपाई 10 बाट पनि सुरु गर्न सक्नुहुन्छ, किनभने यता आफ्नो पेजको साइज हेरेर 10 पनि राख्न सकिन्छ या 20 पनि, जति अब कुन चाहिँ सजिलो हुन्छ। ठीक छ, हामी राखिदियौ। अहिले 5 को ग्याप राख्दा पनि भइहाल्छ। यहाँ 5 त्यसैगरी यो डिस्टेन्स र यो डिस्टेन्स सेम हुनु पर्यो, यहाँ 10 यसरी अगाडि बढाउनु होला। ठीक छ, अब ग्राफमा हेराउने कसरी त 40 प्राइसमा क्वान्टिटी डिमान्ड 135 हेर्नु होला। 135 कहाँ छ, बढीको इन्टरभल लिदिनु होला, 20 यसरी 20 40 यसरी या 30 को ग्याप राखिदिनु होला। 26 छ त 20 को राख्दा ठीक होला। त्यसरी बढीको ग्याप गरे तपाईले 40 मा 135 हेराउनु होला। त्यो हैन स्केल राखी तपाईले हेर्नु पर्ने हुन्छ। जस्तै प्राइस यहाँ 40 छ त 135 यता कहाँ छ, ठ्याक्कै त्यसैको फेस टु फेस लेट सपोज यहाँ छ भने त्यो यहाँ त्यो पोइन्ट भयो हैन, पुरा यसरी एउटा पोइन्ट यो भयो। यसरी गरेर तपाई हेराउनु छ भने यसरी एउटा तपाईको डिमान्ड कर्व बन्छ, डीडी कर्व। ठीक, त्यसैगरी सप्लाईमा पनि प्राइस 40 मा सप्लाई कति छ त्यो आधारले तपाई ड्रा गर्दै जानु होला। यसरी तपाईको एउटा सप्लाई कर्व बन्ने छ, एस एस टेस्ट कर्व। अब यो कहाँ गएर इन्टरसेक्ट गर्ने छ हैन, हाम्रो यहाँ के बताएको छ 60 मा गएर गर्छ। गर्न पनि त्यही हो, यो 60 वाला जुन छ ओ देखि यो 60 जुन हामी हेर्दै छौं यो हाम्रो के भयो त इक्विलिब्रियम प्राइस। र यहाँ देखि ओ देखि यहाँ अब कतिमा छ त्यो चाहिँ हाम्रो के भयो त इक्विलिब्रियम क्वान्टिटी। यो चाहिँ हाम्रो 81 मा छ, त 81 मा आएर यहाँ त्यो गर्ने छ। त्यसरी तपाई हेराउन सक्नुहुन्छ। यसमा प्रब्लम कहाँ हुन्छ विद्यार्थीहरुलाई, यो ग्यापलाई लिएर प्रब्लम हुन्छ है, मिस्टेक यहाँ ग्याप भइरहेको हुन्छ। यो तपाईको डिस्टेन्स सेम हुनु पर्यो। ग्याप जति पनि राख्नुस् मतलब छैन, न्युमेरिकल भ्यालु जति पनि राख्नुस् त्यससँग प्रब्लम छैन, तर डिस्टेन्स जुन छ त्यो यहाँको डिस्टेन्स सेम हुनु पर्यो के, चारैतिरको डिस्टेन्स चाहिँ सेम हुनु पर्यो, पोइन्ट बीचको डिस्टेन्स सेम। त्यो पहिलो क्वेशन यसरी भयो। अनि भनेको थियो कि तपाई व्हाट इज द इक्विलिब्रियम प्राइस, हामी भन्न सक्छौं 60 इक्विलिब्रियम प्राइस, माथि हेरेर पनि हामीले भन्न सकिरहेथ्यौं अघि न। र इक्विलिब्रियम क्वान्टिटी चाहिँ कति हो त 81 युनिट्स। यो थियो पहिलोको सोलुसन। ठीक, अब हेर्नु होला नेक्स्ट सेकेन्ड क्वेशनमा के भनेको छ त। सेकेन्ड क्वेशनको के छ, इफ द एक्चुअल प्राइस, यदि एक्चुअल प्राइस इन दिस मार्केट वेयर अबव द इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम प्राइस अहिले 60 छ। अब मार्केटमा प्राइस चल्दै छ, मानिदिउँ 60 भन्दा माथिको चलिरहेछ, 65 75 यसरी चलिरहेछ, इक्विलिब्रियम भन्दा माथि चलिरहेछ भने व्हाट शुड डेराइभ द मार्केट टुवर्ड्स द इक्विलिब्रियम। ल हेर्नु होला, अब कुरा के भन्यो कि इक्विलिब्रियम प्राइस भन्दा बढी प्राइस राखेर मार्केटमा कारोबार हुँदैछ भने पहिले त यो बुझ्नु होला कि इक्विलिब्रियम भन्दा बढी राख्दैछ भने मार्केट इनएफिसिएन्ट भयो, इक्विलिब्रियमको कन्डिसनमा छैन। त फेरि अब त्यसले इक्विलिब्रियमको कन्डिसनमा ल्याउनलाई के गर्नु पर्यो त्यही सोधिरहेछ हामीले हैन। के चाहिँ व्हाट शुड डेराइभ द मार्केट टुवर्ड्स द इक्विलिब्रियम, यदि प्राइस तपाई मार्केट भ्यालु भन्दा बढी राखेर कारोबार गर्दै हुनुहुन्छ भने फेरि त्यो मार्केटलाई इक्विलिब्रियममा ल्याउनलाई के गर्नुपर्छ अथवा केले चाहिँ त्यो मार्केटलाई इक्विलिब्रियममा लिएर आउँछ। त त्यो कुरा बुझ्नको लागि पहिले यो नर्मली बुझ्नु होला। यदि एक्चुअल प्राइस जुन छ मार्केटमा चलिरहेको प्राइस इक्विलिब्रियम प्राइस भन्दा बढी छ भने, यदि प्राइस बढी छ भने के हुन्छ, सप्लाई बढी हुन्छ हैन। प्रोड्युसरको त त्यही न हो, बढी प्राइसमा बढी बेच्न चाहन्छन्,
बढी सप्लाई गर्न चाहन्छन् अथवा यसरी बुझ्नु होला प्राइस र सप्लाईको रिलेसन डाइरेक्ट छ। प्राइस यदि बढी छ भने सप्लाई पनि त बढ्छ नि त हैन। तब भयो के त प्राइस यदि बढी छ भने तपाईको सप्लाई पनि त्यो बेला बढी हुन्छ। यही पनि हेर्न सक्नुहुन्छ 60 इक्विलिब्रियम प्राइस हो। अब मानिदिनु 70 छ भने बढी भनेको त 70 पनि हुन सक्छ 80 90 जे पनि हुन सक्छ। त यो तीनटा केसमा हेर्नु होला तपाई। त के हुन्छ डिमान्ड भन्दा बढी सप्लाई भइरहेको हुन्छ। यदि प्राइस बढी छ भने डिमान्ड भन्दा बढी सप्लाई भइरहेको हुन्छ। अब हामीले के गर्नु पर्यो मार्केटलाई इक्विलिब्रियममा ल्याउनु छ भने अब सप्लाई त बढी भइरहेछ हामीले के बुझेका छौं कि डिमान्ड र सप्लाई इक्वल हुनु पर्यो इक्विलिब्रियमको लागि। त सप्लाई बढी भइरहेछ भने सप्लाईले घटाउनु पर्यो। अब सप्लाईले घटाउनलाई के गर्ने त प्राइस घटाइदिने। मेरो कुरा बुझ्नु भइरहेछ भनेपछि मार्केट इक्विलिब्रियम भनेको डिमान्ड इक्वल टु सप्लाई। तर यो केसमा हुन्छ के त सप्लाई बढी भइरहेको हुन्छ। कारण के हो त यही पनि हेर्न सक्नुहुन्छ यदि इक्विलिब्रियम भन्दा बढी प्राइस हुन्छ भने डिमान्ड छ 68 तपाईको क्वान्टिटी सप्लाई छ 98 भनेपछि सप्लाई बेसी छ बढी छ डिमान्ड भन्दा। त अब इक्विलिब्रियममा ल्याउनलाई के गर्नु पर्यो सप्लाईले घटाउनु पर्यो। अब सप्लाईले घटाउनु भने के हो त प्राइसलाई कम गर्नु पर्यो। त्यही कुरा तपाईले यहाँ लेख्नु छ। यहाँ त अब एक मार्कमा सोधेको छ भने तपाईलाई डाइरेक्ट लेखिदिनु होला कि व्हाट शुड डेराइभ द मार्केट टुवर्ड्स द इक्विलिब्रियम। त मार्केटलाई इक्विलिब्रियममा के कुराले लिएर आउँछ फेरि त सप्लाईले लिएर आउँछ। किन त सप्लाईलाई अब घटाउनु पर्यो अनि नआउँछ किनभने यो केसमा तपाईको के हुन्छ यो बी नम्बरको केसमा या यो के गर्नु होला यो बेला आउँछ सप्लाई इज ग्रेटर देन डिमान्ड हैन। अब हामीलाई त चाहियो सप्लाई इक्वल टु डिमान्ड। यो गर्नले अब के गर्नु पर्यो प्राइसलाई घटाउनु पर्यो। प्राइस घट्नु भने के हो त सप्लाई घटिहाल्नु। त यो कुरा हामीले यदि 3 मार्कमा सोधेको छ भने यो सबै रिलेसन तपाईले हेराउनु पर्ने हुन्छ। एक मार्कमा सोधेको छ र सिधै भनिन्छ व्हाट शुड डेराइभ द मार्केट टुवर्ड द इक्विलिब्रियम। त के कुराले मार्केटलाई इक्विलिब्रियममा लग्छ त सप्लाईले। ठीक छ सप्लाईले लग्नुहुन्छ या सरप्लसले। यहाँ सरप्लस छ नि त सप्लाई बढी भयो भने सरप्लस छ बढीको केस हो यो भयो। अब अर्को के भन्यो इफ द एक्चुअल प्राइस इन द मार्केट वेयर बिलो द इक्विलिब्रियम प्राइस। इक्विलिब्रियम प्राइस 60 हो यहाँ। अब 60 भन्दा कम छ भनेको 50 र 40 छ भने त्यो बेला के हुन्छ व्हाट शुड डेराइभ द मार्केट टुवर्ड्स द इक्विलिब्रियम। फेरि मार्केटमा ल्याउनलाई के गर्नु पर्यो तपाईले यो 60 भन्दा कम छ भने मतलब 50 छ या 40 छ भने त्यो बेलाको केस हेर्नु होला। त यो केसमा के भइहाल्छ तपाईको हेर्नु त यहाँ 50 लाई नर्मल एक्जाम्पलमा राखौं त डिमान्ड छ 104 तपाईको सप्लाई छ 53 त भनेपछि डिमान्ड बढी भइरहेछ। यो केसको कुरा गर्नुहुन्छ भने पनि डिमान्ड 135 छ सप्लाई छ 26 त भनेपछि यहाँ डिमान्ड बढी भइरहेछ हो नि। यो केसमा डिमान्ड ग्रेटर देन सप्लाई छ माथि वाला केसमा यो वाला केसमा। त फेरि अब हेर्नु त अब यहाँ सोधिरहेको छ त्यसलाई इक्विलिब्रियममा ल्याउनु छ यो हैन कि बढी र कम हेराउनु छ त्यो हैन त्यसलाई बराबर गर्नु छ। त बराबर गर्नलाई अब तपाईले के गर्नु पर्यो डिमान्डलाई अब यहाँ सोधेको के व्हाट शुड डेराइभ द मार्केट टुवर्ड द इक्विलिब्रियम। त केले त्यो मार्केटलाई इक्विलिब्रियममा लिएर आउँछ त डिमान्डले। किनभने डिमान्ड फेरि बढी छ त डिमान्डलाई कम गर्नु पर्यो। अब डिमान्डलाई कम गर्नलाई के गर्ने याद राख्नु त प्राइस र डिमान्डको रिलेसन के छ इन्भर्स छ। प्राइस घट्यो भने डिमान्ड बढ्छ प्राइस सरी हो घट्यो भने डिमान्ड अनि प्राइस बढ्यो भने डिमान्ड चाहिँ घट्छ भनेको इन्भर्स रिलेसन छ। त अहिलेको केसमा यहाँ डिमान्ड बढी भइरहेछ हामीले के गर्नु छ मार्केटलाई इक्विलिब्रियममा लिएर आउनु छ भन्न खोजेको डिमान्डलाई घटाउनु छ। त डिमान्ड कतिखेर घट्छ जतिखेर प्राइस बढ्छ। त यहाँ चाहिँ प्राइसको प्रेसर के हुनु पर्यो अपवर्ड हुनु पर्यो या प्राइसमा इन्क्रिमेन्ट लिएर आउनु पर्यो डिमान्डलाई घटाउनलाई। ठीक छ त यो केसमा यसरी बुझ्नु होला यो केसमा हामीले प्राइस बढाउनु पर्छ। यो जुन तलवाला केस थियो यो केस यसमा सप्लाई ग्रेटर देन डिमान्ड छ त मार्केटलाई इक्विलिब्रियममा लिएर आउनु छ भने यसमा पनि यसमा चाहिँ के गर्नुपर्छ प्राइस घटाउनु पर्ने हुन्छ तपाईले। बस यही कुरा यहाँ हेराउनु छ। अब एक एक मार्कमा लेख्नु छ भने तपाईले यहाँ लेखिदिनु होला सरप्लस या सप्लाईले डिमान्डलाई मार्केट इक्विलिब्रियम तिर लिएर आउँछ मार्केटलाई इक्विलिब्रियममा लिएर आउँछ। यहाँ चाहिँ के लेख्नु होला सर्टेज या डिमान्ड शुड डेराइभ द मार्केट टुवर्ड्स द इक्विलिब्रियम। ठीक छ र डिटेल चाहियो भने यहाँ डिटेल यहाँ छ है। त यहाँ डिमान्ड बढी भएको हुनाले डिमान्डलाई कम गर्नु पर्यो बराबर हेराउनु छ मलाई। त बराबर हेराउनलाई डिमान्ड कतिखेर कम हुन्छ जब प्राइस बढी हुन्छ रिलेसन हामी यहाँ बुझिसकेको छौं। यहाँ चाहिँ सप्लाई बढी छ त सप्लाई कतिखेर बढी हुन्छ जब प्राइस बढी हुन्छ। त हामीले इक्विलिब्रियममा ल्याउनु छ त सप्लाईले घटाउने सप्लाई घटाउनु भनेको प्राइस घटाइदिनु आफै सप्लाई घटिहाल्छ। त्यसरी हामी यसलाई एक्सप्लेन गरेर लेख्न सक्छौं। ठीक छ यो मेनली हामीले एक मार्कमा नै सोधिरहेको हुन्छ। त त्यो एक मार्कमा छ भने डाइरेक्टली यहाँ तपाईले लेखिदिनु होला सप्लाई शुड डेराइभ द मार्केट सप्लाईले सरप्लस पनि भनिन्छ। त सरप्लस के भन्छ सरप्लस भइरहेछ नि त बढी छ यही
द सप्लाई शुड डेराइभ द मार्केट टुवर्ड द इक्विलिब्रियम। आइएसमा लेखिदिनु होला डिमान्ड शुड डेराइभ द मार्केट टुवर्ड द इक्विलिब्रियम, बस यति नै लेख्नु छ। र डिटेल चाहिँ चाहियो भने 3 मार्कमा सोधेको छ भने तपाईले यो सबै हेराउनु पर्छ। यो केसमा डिमान्ड सप्लाई भन्दा बढी हुन्छ भनेको यो सर्टेजको केस हो, र सर्टेजको केस इक्विलिब्रियममा लिएर आउँछ भने प्राइसलाई बढाइदिनु पर्यो, डिमान्ड घटिहाल्छ अनि बराबर भइहाल्छ। त्यो कुरा लेख्नु पर्छ तपाईले। अनि यो यहाँ चाहिँ के छ त सप्लाई बढी छ डिमान्ड भन्दा, यो भनेको के को केस हो त सर्टेजको केस हो, र सर्टेजको केसमा तपाईले के गर्नु पर्यो तपाई सरी यहाँ चाहिँ सर्टेजको यो चाहिँ सरप्लसको केस हो, र सरप्लसको केस हो भने फेरि पनि इक्विलिब्रियममा लिएर आउनु छ भने प्राइसलाई घटाइदिनु पर्यो, अनि आफै सप्लाई घटिहाल्छ, र सप्लाई घट्यो भने फेरि मार्केट इक्विलिब्रियममा आउँछ। यही कुराहरु तपाईले यहाँ लेख्नु पर्ने छ। त यो गर्नु होला आफैले। त्यसपछि अब अर्को एउटा क्वेशन हेरौं। क्वेशन नम्बर 2 हेरौं। के भनेको छ लेट इन्डिभिजुअल डिमान्ड फंक्शन इक्वल टु 12 माइनस 2px एन्ड मार्केट सप्लाई फंक्शन। हेर्नु होला इन्डिभिजुअल डिमान्ड फंक्शन दिएको छ तर सप्लाई फंक्शन जुन दिएको छ त्यो मार्केट। अब इन्डिभिजुअल र मार्केटमा फरक के छ त्यो बुझ्नु होला, ठीक छ। त सबै इन्डिभिजुअललाई जोड दिने हो भने मार्केट डिमान्ड या सप्लाई फंक्शन आउँछ। जस्तै मानिदियो इन्डिभिजुअल ए को डिमान्ड फंक्शन दिएको छ d1 लेट अस सपोज, अनि इन्डिभिजुअल बी को चाहिँ डिमान्ड फंक्शन छ d2 र सी को चाहिँ d3 छ भने यो तीनटैलाई जोड दिनुहुन्छ d1 d2 र d3 यो तीनटै जोड दिनुहुन्छ भने मार्केट डिमान्ड फंक्शन आयो। याद राख्नु मार्केट डिमान्ड फंक्शन आयो यसमा। त्यसैगरी इन्डिभिजुअल ए को सप्लाई फंक्शन s1 हो, यसको s2 हो, s3 हो भने यो तीनटैलाई जोड दिनुहुन्छ भने आउँछ हाम्रो मार्केट को सप्लाई फंक्शन। र यो दुवैलाई फेरि इक्वेट गर्नुहुन्छ भने मार्केट इक्विलिब्रियम प्राइस र क्वान्टिटी आउँछ। के गर्नु होला है। तर यदि तपाईले मार्केट सप्लाई फंक्शन र इन्डिभिजुअल डिमान्ड फंक्शनलाई इक्वल गर्नुहुन्छ भने त्यो रङ हुन्छ। के गर्नु होला मार्केट को हो भने मार्केटकै सप्लाई र मार्केटकै डिमान्ड फंक्शन हुनु पर्यो। इन्डिभिजुअल को हो भने इन्डिभिजुअलकै प्राइस सरी इन्डिभिजुअलकै डिमान्ड र इन्डिभिजुअलकै सप्लाई फंक्शन हुनु पर्यो इक्वल गर्नलाई, ठीक छ। त यहाँ हामीलाई के भनेको छ इन्डिभिजुअल को डिमान्ड फंक्शन दियो तर मार्केट को सप्लाई फंक्शन दिएको छ। त हामीले के गर्नु पर्यो मार्केटकै डिमान्ड फंक्शन निकाल्नु पर्यो। अब त्यो कसरी निकाल्ने त हामीले भर्खर डिस्कस गरेको छुट्टै छुट्टै दिएको छ भने जोड दिने, अथवा एउटा टेक्निक यो पनि हो कि मानिदिउँ एक जनाको डिमान्ड फंक्शन छ लेट अस सपोज 20p लेट अस सपोज। अब 10 जनाको चाहिँ कति हुन्छ त सिधै 10 ले मल्टिप्लाई गरिदिने। एक जनाको 20 छ भने 10 जनाको मल्टिप्लाई गरेर निकाल्न सकिन्छ। यहाँ पनि त्यही केस एप्लाई गर्नु होला। त्यो हेरौँ अब अरु पनि पढौँ के भनेको छ इफ देयर 10 इन्डिभिजुअल कस्टमर। ल हेर्नु त्यहाँ कतिवटा छन् त 10 जना छन्। ओके इन द मार्केट फर द कमोडिटी यक्स को लागि फाइन। अब के निकाल्नु छ मार्केट डिमान्ड फंक्शन। पहिला डिमान्ड फंक्शन के हो त्यो पनि मार्केट है। इन्डिभिजुअल त यहाँ दिएको छ त के गर्दिनु होला 10 ले मल्टिप्लाई गर्दिन्छौं भने हाम्रो आइदिन्छ मार्केट। अर्को छ मार्केट डिमान्ड शेड्युल। शेड्युल भनेको टेबल बनाउनु छ तपाईले। यो भन्दा पहिलाको क्वेशनमा हामीले जुन टेबल हेरेको थियौं हो त्यसको टेबल क्रिएट गर्नु छ। त्यो अहिले हामी हेरिहाल्छौं। मार्केट डिमान्ड शेड्युल र मार्केट सप्लाई शेड्युल के हुन्छ फेरि डेराइभ मार्केट कर्व र डिमान्ड कर्व। मार्केट डिमान्ड कर्व एन्ड सप्लाई कर्व। डिमान्ड कर्व एन्ड सप्लाई कर्व भनेको कर्व पनि यहाँ तपाईले डेभलप गर्ने। अर्को obtain इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी म्याथमेटिकली तपाईले इक्विलिब्रियम प्राइस र क्वान्टिटी कति हुन्छ त्यो हेराउनु छ। त पहिला नर्मली ए नम्बरको सोलुसन हेर्नुहुन्छ भने सोलुसन गिभनमा के हुन्छ त मार्केट सिधै मार्केट डिमान्ड फंक्शन गर्नु। सिधै मार्केट डिमान्ड फंक्शन यसलाई हामी मानिदिउँ क्यूडी भनेको हैन क्यूडी यक्सै भनौँ यसलाई पनि मार्केट सिधै। त 12 माइनस सरी 10 जना छन् 10 इन्टु 12 माइनस 2px त भनेपछि 120 माइनस 20px यसरी। अब त्यहाँ अलरेडी त्यो qdx छ भने तपाईले यहाँ ड्याश दिदिनु होला। ल त भनेपछि यो भयो हाम्रो पहिलोको एन्सर, ठीक छ। अब अर्को छ मार्केट डिमान्ड शेड्युल एन्ड सप्लाई शेड्युल। त त्यसको लागि तपाईले यसरी टेबल कोर्नु पर्छ। शेड्युल भनेको टेबल हो यति याद राख्नु। यहाँ भयो तपाईको सप्लाई र यहाँ डिमान्ड र यहाँ चाहिँ सप्लाई। यहाँ राख्नु होला प्राइस यो बी नम्बरको लागि। यहाँ जुन छ अब मार्केट को त्यो qdx यहाँ ड्याश 120 माइनस 20px र यहाँ हाम्रो छ क्वान्टिटी सप्लाई q sx इक्वल टु 20p यहाँ यक्स, ठीक छ। अब यहाँ हाल्नु पर्यो। अब
जुन यो भ्यालु छ यो भ्यालु तपाईलाई दिएको छैन त आफ्नो चोइसले जति पनि हाल्न सक्नुहुन्छ। अब केयर के गर्नु होला, अर्को थर्ड क्वेशनमा तपाईले यहाँ कर्व पनि बनाउनु छ। त यस्तो भ्यालु हाल्नु होला कि तपाईले त्यो कर्व बनाउँदा ग्राफ त्यो कोर्दा सजिलो होस् के, एकदम बढी पनि नलिनु होला किनभने त्यो ग्राफमा फेरि गाह्रो भइहाल्छ तपाईलाई। त यसरी लियौं कि ता पनि सजिलो होस् हामीले। त यहाँ 20 छ, त लेट अस सपोज हामीले 10 पनि यहाँ लिन सक्छौं। त 10 राखिदिनु, 10 बाट सुरु गर्न सक्नुहुन्छ तपाईले। 10 लिनुहुन्छ भने 200 यहाँ हेर्नु त 120 यो प्राइस भनेको यो हाम्रो px हो, पहिले यो बुझ्नु होला। त px को ठाउँमा यो पहिला हामी डिमान्डमा जाउँ। त के भइहाल्छ 120 माइनस 20 px छ। त px को ठाउँमा 10 राख्नु छ, त 120 माइनस 20 इन्टु 10 राखिदिनु। यति धेरै किन यो माइनसमा छ, कमै राख्नु होला, धेरै त्यो गर्नु परेन। 1 बाट सुरु गर्दा पनि भयो हैन। त हामी के गर्दियौ 3 बाट जाउँ 60 ल 3 बाट जाउँ। त 3 राख्दियौ पहिला प्राइस। त यहाँ 3 ले मल्टिप्लाई गर्नु पर्छ। त 120 माइनस 60 भयो। अब 120 बाट 60 घटाउनु छ कति त 60। त्यसैगरी यसमा अब 3 राख्नुहुन्छ भने यो पनि भयो 60। फेरि अब यसमा 4 राखौं। त 4 राख्नुहुन्छ भने यहाँ 4 राख्नु भयो भने 120 120 यो 0 भइदिन्छ। अब फेरि यहाँ 4 राख्नुहुन्छ भने कति भइदिन्छ यो 80 भइदिन्छ। यसरी तपाईले राखेर यहाँ प्राइसहरु राख्दिनु होला। यहाँ यो सबै निकाल्नु होला। यो भनेपछि हाम्रो बी को कम्प्लिट हुने हो, ठीक छ। अर्को छ डेराइभ मार्केट डिमान्ड कर्व। अब त्यसको लागि त अघि नै जस्तै पहिला y एक्सिस त्यसपछि x एक्सिस यहाँ ओरिजिन राख्दिनु होला। y एक्सिस भयो हाम्रो यो x एक्सिस यहाँ प्राइस राख्दिनु होला हैन। अनि त्यसपछि यहाँ क्वान्टिटी भनेर राख्दिनु होला। अब यहाँबाट 3 प्राइस हुँदा अब तपाईले यहाँ प्राइस 1 2 यसरी 3 भनेर राख्दिनु होला। अनि यतातिर 10 या 20 को इन्टरभल लिएर ग्याप फेरि त्यो सेम राख्नु, तर न्युमेरिकल भ्यालु फरक राख्न सक्नुहुन्छ। त्यो गरेर अनि त्यो प्लट गर्नु होला कहाँ गएर त्यो कट्छ। त्यो कटेकै पोइन्ट जुन छ हाम्रो त्यो इक्विलिब्रियम पोइन्ट हो र त्यसको करस्पोन्डिङ प्राइस हाम्रो इक्विलिब्रियम प्राइस हो र करस्पोन्डिङ क्वान्टिटी चाहिँ हाम्रो चाहिँ इक्विलिब्रियम क्वान्टिटी हो। त हामीले यही हेरिसक्यौं यो प्राइस 3 राख्दा 60 60 आएको छ। त पक्कै पनि हाम्रो के हुनेछ त्यहाँ 3 नै इक्विलिब्रियम प्राइस हो र क्वान्टिटी को कुरा गर्नुहुन्छ भने इक्विलिब्रियम क्वान्टिटी 60 60 हो। यसरी तपाई कम्प्लिट गर्नु होला। अर्को छ भनेपछि सी नम्बर पनि यहाँ हाम्रो भइदियो। यसरी ग्राफ गर्नु छ तपाईले। अर्को छ obtain इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी म्याथमेटिकली भनेको छ, ठीक छ। यतिकै भनेको भए हामी यहीबाट बताइदिन्थ्यौ, टेबलैबाट हेरेर बन्दिन्थ्यौ। तर म्याथमेटिकली को लागि हेर्नु होला के गर्नु छ। त डिमान्ड इक्वल टु सप्लाई गर्दिनु होला, मार्केट डिमान्ड इक्वल टु मार्केट सप्लाई गर्दिनु होला। बस त्यहाँबाट तपाईको आइदिन्छ। त्यसको लागि हाम्रो मार्केट अगर हामीले निकालिसकेको थियौ मार्केट डिमान्डलाई यहाँ यसरी ड्यास। त मार्केट डिमान्ड हाम्रो कति थियो 120 माइनस 10 ले मल्टिप्लाई गर्नु हैन 20 px यो थियो। अनि मार्केट सप्लाई को कुरा गर्नुहुन्छ भने 20 px थियो। त फर मार्केट इक्विलिब्रियम भनेर दुवैलाई इक्वेट गरेर अघि जसरी हामीले गरेका थियौ त्यसरी गर्नु होला। तपाईको त्यो इक्विलिब्रियम क्वान्टिटी र प्राइस आइदिन्छ। यो क्वेशन यसरी सल्भ गर्न सक्नुहुन्छ। एउटा नेक्स्ट क्वेशन हेर्छौं र यो च्याप्टर सकिन्छ। ल त्यो क्वेशन पनि हेरौँ। यो चाहिँ सेट 2 को क्वेशन छ। एउटा क्वेशन नम्बर 15 को बी मा दिएको चाहिँ यो हेरिहाल्नु होला। त डिमान्ड फंक्शन दिएको छ, तपाईलाई सप्लाई फंक्शन पनि दिएको छ। के भनेको छ कि डिटरमाइन द कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस एन्ड टोटल सरप्लस भनेको छ। यसमा इक्विलिब्रियम प्राइस र आउटपुट निकाल्न पनि भनेको छ। तपाईलाई के गर्दिनु होला इक्विलिब्रियम प्राइस र आउटपुट को लागि दुवैलाई इक्वल गर्दिनुहुन्छ भने प्राइस र तपाईको आउटपुट आयो, ठीक छ। अब यहीबाट यसैको हेल्पबाट तपाईलाई कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकाल्नु छ प्लस टोटल सरप्लस। त टोटल सरप्लस भनेको के हो कन्ज्युमर र प्रोड्युसरलाई जोड दिनुहुन्छ भने प्लस गर्दिनुहुन्छ भने तपाईको के आइदिन्छ त टोटल सरप्लस आइदिन्छ। त त्यसको लागि टाउको दुखाइ छैन। त नर्मल कुरा हो भयो कि त मेन कन्ज्युमर सरप्लस निकाल्ने कसरी, ठीक छ। त कन्ज्युमर सरप्लस को अर्थ भयो हामीले के पढेको छौं विलिङनेस टु पे माइनस एक्चुअल पेमेन्ट, ठीक छ। विलिङनेस टु पे माइनस एक्चुअल पेमेन्ट याद राख्नु होला। विलिङनेस टु पे माइनस एक्चुअल पेमेन्ट यो चाहिँ कन्ज्युमर सरप्लस को लागि। र प्रोड्युसर सरप्लस को लागि हामीले के भनेको थियौ अमाउन्ट रिसिभ बाइ अमाउन्ट रिसिभड बाइ सेलर माइनस कस्ट टु सेलर यो भनेको छ, ठीक छ। अब यो चाहिँ इक्विलिब्रियम को केस हो। त यहाँ तपाईको कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस इक्वलै आउँछ, ठीक छ। त ठीक अहिले हामी यहाँ बनाएर हेरिहाल्छौं। त यो कन्सेप्ट भयो हाम्रो कन्ज्युमर सरप्लस भनेको विलिङनेस टु पे माइनस एक्चुअल पेमेन्ट र प्रोड्युसर सरप्लस भनेको तपाईको अमाउन्ट रिसिभ बाइ सेलर माइनस कस्ट टु सेलर
र यो दुवैलाई जोड दिनुहुन्छ भने टोटल सरप्लस आउँछ। ठीक, अब हामीले के गर्नु पर्यो, यो इक्विलिब्रियम प्राइस र आउटपुट निकालिसकेपछि टोटल रेभेन्यू एउटा प्रोड्युसरले पाउने रेभेन्यू कति हुनेछ त प्राइसले त्यो सप्लाईलाई मल्टिप्लाई गरिदिनु होला। त हुन त दुवै सेमै छ, त प्राइसले भनेको 45 इन्टु 75 गर्नुहुन्छ भने प्रोड्युसरले कति रुपैयाँ पायो त्यो आउँछ भनेको अमाउन्ट रिसिभ बाइ सेलर। मजाले आयो। त्यसपछि अब कन्ज्युमर सरप्लसको कुरा गर्नको लागि विलिङनेस टु पे कति छ माइनस एक्चुअल पेमेन्ट। एउटा कन्ज्युमरले कति एक्चुअली पे गर्न सक्छ यही छ 45 इन्टु यो 75 गरिदिनु होला। कति डिमान्ड छ 75, अब प्राइस इक्विलिब्रियम प्राइस कति छ त 45, त्यो दुवैलाई मल्टिप्लाई गरिदिनुहुन्छ भने के आइदिन्छ हाम्रो एक्चुअल पेमेन्ट आइदिन्छ। एउटा कन्ज्युमरले कति लास्ट सम्म तिर्न सक्छ भने अथवा एक्चुअली कति तिर्यो भने 75 गुड्सको लागि 75 इन्टु 45 भनेको हामीले मल्टिप्लाई गरेर निकाल्दाखेरि 3375 रुपैयाँ तिर्न सक्छ। त्यो चाहिँ त्यसको के हो त एक्चुअल पेमेन्ट हो। ठीक, अब हामीले के गर्ने यो डिमान्ड फंक्सनबाट के गर्नु होला, डिमान्ड फंक्सनबाट कन्ज्युमर सरप्लस निकाल्ने र सप्लाई फंक्सनबाट प्रोड्युसर सरप्लस निकाल्छौँ। नर्मल डिमान्ड सिधै कन्ज्युमरसँग रिलेटेड छ त कन्ज्युमर सरप्लस निकाल्ने, आ सप्लाई भनेको सप्लायरसँग या प्रोड्युसरसँग रिलेटेड छ त प्रोड्युसर सरप्लस निकाल्ने। त्यसको लागि के गर्नु होला त्यो हेर्नु होला। त्यसमा पी को भ्यालु निकाल्नु होला। ठीक छ, पी को भ्यालु क्यूडी को टर्ममा निकाल्नु होला। त त्यो गर्नुहुन्छ भने यो 5p माइनस 5p यो साइडमा माइनस छ भने त्यो साइडमा गएर प्लस हुन्छ हैन। त प्लस भइसकेपछि यो क्यूडी यता आएर माइनस भइहाल्छ। भन्न खोजेको यो हेर्नु, यसबाट पी को भ्यालु निकाल्नु हुन्छ भने यो 300 यता आएर माइनस भइदिन्छ। त क्यूडी माइनस 300 यता छ माइनस 5p हैन। त्यो यता ल्याएर डिवाइड गरिदिनुहुन्छ भने माइनस 5 ले डिवाइड हुन्छ त p हुन्छ। अब यही कुरालाई यो माइनसले माथि मल्टिप्लाई गरिदिनुहुन्छ भने ठ्याक्कै के भइहाल्छ यो भइहाल्छ। अथवा यो 5p लाई नै एकैचोटी तान्दिनु यो साइडमा, त 5p यता भयो यो क्यूडी लाई उता पठाइदिनु त यो भयो अनि 5 ले डिवाइड गरिदिनु दुवै साइडले। त्यही हामी यहाँ गरेको छौं अनि सेपरेट गरिदिएर यति लिएर आए। अब अर्को चाहिँ सप्लाई फंक्सनबाट पनि p को भ्यालु निकाल्नु हो जुन चाहिँ हामीले यहाँ निकाल्यौं। अब यसले हामीलाई कन्ज्युमर सरप्लस दिन्छ र यो भ्यालुलाई हामीले के दिन्छ त प्रोड्युसर सरप्लस दिन्छ। ठीक छ, कन्सेप्ट यही हो विलिङनेस टु पे माइनस एक्चुअल पेमेन्ट। अब विलिङनेस टु पे चाहिँ कति छ त त्यसको लागि तपाईले यदि डायग्राम मेथडबाट गर्नु गएको छ भने इन्टिग्रेसनको कन्सेप्ट चाहिदैन हैन। तर हैन म म्याथमेटिकली गर्दै छु भने तपाईले इन्टिग्रेसनको कन्सेप्ट याद हुनुपर्ने हुन्छ र इन्टिग्रेसनको पनि जनरल कन्सेप्ट याद हुनुपर्ने हुन्छ। धेरै त्यो लेन्दी पुरा कन्सेप्ट चाहिदैन यहाँ। जस्तै इन्टिग्रेसनमा लाई x को पावर n को निकाल्नु छ लेट अस सपोज हामी गर्छौं के x को पावर n + 1 अनि त्यसैले अनि यसरी गरेर आउँछ। यो अहिले छोड्नु यति गरेर आउँछ। यो जनरल चीज याद राख्नु है कि यहाँ जे छ त्यसको पावर 1 जोड्न त टोटल अल टुगेदर कति आयो त्यति यहाँ डिवाइड गरिदिनु। भनेपछि यहाँ अलरेडी 1 थियो त 1 + 1 2 अनि यहाँ 2 ले डिवाइड गरिदिनु होला। अर्को एउटा रुल के थियो त इन्टिग्रेसन 1 को निकाल्नु छ भने यो 1 को 1 राख्नु होला। यहाँ केही छैन भने बस x यसरी के त ल त्यो अहिले हामी यहाँ गरिहाल्छौं। अब हेर्नु होला कन्ज्युमर सरप्लस को लागि त विलिङनेस टु पे माइनस एक्चुअल पे। एक्चुअल पे कति छ 45 इन्टु 75 त जुन कि हामीले यहाँ राखेको है। तो विलिङनेस टु पे निकाल्नलाई अब के गर्नु होला, यहाँ छ विलिङनेस टु पे त्यसको इन्टिग्रेसन निकाल्नु होला र भ्यालु यो राख्नु होला है। यसले भनिन्छ डेफिनाइट र इन्डेफिनाइट इन्टिग्रेसन हामीले पढेर आएको छौं 12 मा। त यो चाहिँ हाम्रो डेफिनाइट हो भनेको अलरेडी भ्यालु तोकेको छ। लास्ट क्वान्टिटी को भ्यालु कति हुन सक्छ 75 हैन। त हामीले 75 र 0 र यहाँ राखेका छौं। अब यसको इन्टिग्रेसन निकाल्नु होला तपाईले। यहाँ हेर्नु त न्युमेरिकल भ्यालु छ जस्तै त्यहाँ 1 थियो त के थियो त 1 को 1 अनि त्यसपछि सिधै मतलब x राख्दिराख्नु भेरिएबल x हो भने। अब यहाँ तपाईको के छ त क्यूडी छ त 60 को 60 अनि क्यूडी राख्दिनु होला। सो नर्मल त त्यही हामीले गरेको छौं। यसको इन्टिग्रेसन निकाल्नु हुन्छ 60 क्यूडी भइहाल्छ। अब यसको हेर्नु होला पावर केही छ भने 1 छ त 1 + 1 2 भयो अनि त्यही 2 ले तल पनि डिवाइड हुन्छ त अलरेडी 5 छ त माथि 2 भयो अनि त्यही यहाँ तल जुन डिवाइड हुनेछ त 2 * 5 भएछ भनेको 10 हामी यहाँ 10 राखेको छौं। ठीक छ, अब यो भ्यालुलाई यसरी 75 र 0 राख्दिनु होला उताको मल्टिप्लाई गरेर राख्दिनु होला। अब त्यो गरिसकेपछि के त हामीले डेफिनाइट इन्टिग्रेसनमा के पढेको थियौं त के गर्नु छ हामीलाई जस्तै एउटा नर्मल हामीसँग यसरी इक्वेसन छ 6x² माइनस लेट अस सपोज 5x यसरी र 5 र 0 छ भने हामीले के कन्सेप्ट पढेको छौं पहिला यो 5s मा भ्यालु हाल्ने भनेको 6 * 5 को स्क्वायर माइनस 5 * 5 अनि माइनस फेरि यो 0 वाला भ्यालु हाल्ने त 6 * 0 को स्क्वायर माइनस 5 * 0 यो हामीले पढेर आएको छ। त भन्न खोजेको यहाँ 0 अब 0 राख्नुहुन्छ त सब 0 हुन्छ। त यो तपाईले हेराउनु पर्दैन सिर्फ यतिको पार्ट हेराउनु त्यही कुरा हामीले यहाँ गरेको छौं। ठीक छ, त सिधै अब कति हाल्दिनु 75 भ्यालु हाल्दिनु यसलाई सल्भ गर्नुहुन्छ आउँछ 39 37.5
र त्यो भ्यालु त्यहाँबाट घटाइदिनुहुन्छ भने तपाईको आइदिन्छ कन्ज्युमर सरप्लस। एकदम नर्मल छ है, जेनरल रुल छ, त्यो पनि इन्टिग्रेसनको एकदम दुईटा रुल मात्र है। एउटा त त्यो छ कि पावर छ त त्यो पावरमा 1 जोड्ने अनि त्यसैले डिभाइड गरिदिने। अर्को न्युमेरिकल भ्यालु छ भने त्यो न्युमेरिकल भ्यालुलाई बाहिर निकाल्दिने अनि जुन मतलब त्यहाँ भेरिएबल छ त्यो भेरिएबल पुट गरिदिने, बस नर्मल कन्सेप्ट यो छ। अनि त्यसपछि यो भ्यालु पुट गर्ने वाला रुल हामीले बुझि नै सक्यो, यसरी गरिदिनुहुन्छ तपाईको कन्ज्युमर सरप्लस आइदिन्छ। ठीक, कन्सेप्ट के थियो त विलिङनेस टु पे माइनस एक्चुअल पे। एक्चुअल पे यति भयो, अब विलिङनेस टु पे यो वाला हैन, यहाँ छ इक्वेसन। अब त्यसैगरी प्रोड्युसर सरप्लस तपाई निकाल्नुहुन्छ भने प्रोड्युसर सरप्लस को लागि हेर्नु त प्रोड्युसर सरप्लस यहाँबाट आउँछ द सेम। त प्रोड्युसर सरप्लस को लागि एक्चुअल अमाउन्ट रिसिभ बाइ सेलर, अमाउन्ट कति रिसिभ गर्छ उले त त्यही 45 into 75, त यहाँ 45 into 75 अमाउन्ट रिसिभ बाइ सेलर माइनस कस्ट टु सेलर। त कस्ट टु सेलर कति भइहाल्छ 75 यति अनि त्यो सार्दिनु होला भनेको QS by 5 plus 30 यहाँ QDQS भनेर राख्दिनु होला, बस यति तपाईले यहाँ राख्नुहुन्छ। यसलाई पनि सल्भ गर्नु होला 3375 माइनस अनि यो पनि डाइरेक्ट गर्नुहुन्छ भने QS को पावर 2 यहाँ भइहाल्छ 10, पावर 1 छ त 1 मा 1 जोड्नुहुन्छ 2 भयो, त्यही 2 तल आएर त्यो राख्नु पर्ने हुन्छ त यसमा मल्टिप्लाई गरेर 10 भइदियो। यो भइहाल्छ 30 Q भनेर डाइरेक्ट राख्नु। यो 75 अनि 0 सेम त भनेको 3775 माइनस भ्यालु आउनुहुन्छ 75 त 75 को स्क्वायर बाइ 10 प्लस 30 into 75 त 3375 माइनस अब यो भ्यालु कति आउने छ त्यसलाई त्यो 10 ले डिभाइड गरिदिनु होला त आउँछ कति त 562.5 प्लस अब यो मल्टिप्लाई गर्नुहुन्छ भने कति आउँछ त्यो हालेर सल्भ गर्नु होला, ठ्याक्कै यति नै आउँछ। कारण के हो त यहाँ डिमान्ड र सप्लाई इक्वल छ त्यही भएर यति आउने छ। र अब फाइनली तपाईले निकाल्नु भने छ टोटल सरप्लस त दुवैलाई जोड दिनु होला, त्यसको भ्यालु पनि यति नै आउँछ। त यो भ्यालु र त्यो भ्यालु जोड दिनुहुन्छ भने तपाईको टोटल सरप्लस आइदिन्छ। त यो थियो इन्टिग्रेसन मेथडबाट। ठीक छ, अर्को हुन्छ एउटा डायग्राम मेथडबाट। त डायग्राम मेथड पनि नर्मल छ, तर तपाईले त्यसमा प्रब्लम के भइदिन्छ जुन भ्यालु त्यसमा युज हुन्छ हैन, त्यो पनि डिस्कस गर्ने हो भने ल त्यो पनि एकचोटी हेर्नु होला त्यो के छ। यो भयो त्यो पनि एकचोटी हेर्नु। त्यही क्वेशनको डायग्रामेटिक मेथडबाट गर्नुहुन्छ भने के हुन्छ है त त्यसको लागि तपाईले डिमान्ड र सप्लाई शेड्युल बनाउनु पर्ने हुन्छ हैन। यो भन्दा पहिलाको क्वेशनहरुमा जसरी हामीले त्यो प्राइस यता क्वान्टिटी डिमान्ड एन्ड क्वान्टिटी सप्लाई राखेर हामी बनाएको थियौ त्यो कुराले अब यसरी ग्राफमा प्लट गर्नु पर्ने हुन्छ। र हामीले के थाहा भइसकेको छ इक्विलिब्रियम प्राइस 45 हुन्छ र इक्विलिब्रियम क्वान्टिटी डिमान्ड 75 हुन्छ। त त्यो गरेर त्यो सबै गर्नु होला अनि त्यो गर्दिनु होला हैन। गरिसकेपछि हेर्नु होला यो सप्लाई कर्वले y एक्सिस लाई कहाँ टच गरिरहेछ भने कुन प्राइसमा टच गरिरहेछ त 30 मा टच गर्छ है, त्यो सबै गर्नुहुन्छ भने। अनि त्यसैगरी यो जुन डिमान्ड कर्व छ त्यसले चाहिँ y एक्सिस लाई कहाँ टच गरिरहेछ त्यो पनि हेर्नु होला। ठीक छ, त कहाँ टच गर्छ त 60 मा टच गर्छ, त्यो सबै गर्नुहुन्छ भने। ठीक छ, अब हामीले के हेरेका थियौ कन्सेप्टमा के यो जुन पार्ट हेर्दै छौ यो भनेको प्रोड्युसर सरप्लस हो र यो पार्ट भनेको कन्ज्युमर सरप्लस हो। यो हामीले थ्योरेटिकली स्टडी गरेको छौं। कन्ज्युमर सरप्लस र यो भनेको हाम्रो प्रोड्युसर सरप्लस र यो दुवै जोड दिनुहुन्छ भने हाम्रो टोटल सरप्लस आउँछ। त एकदम नर्मल डायग्रामेटिक मेथडले जानु परेछ भने यो फर्मुला एप्लाई गर्नु होला। हेर्नु 1/2 60 माइनस 45 अनि इक्विलिब्रियम आउटपुट कति छ त 75 छ, 75 ले मल्टिप्लाई गरिदिनु एकदम नर्मल। ठीक, अब त्यसैगरी प्रोड्युसर सरप्लस निकाल्नु छ भने यो पार्ट निकाल्नु छ तपाईले, यो भनेको 45 बाट 30 घटाउनु होला त 1/2 45 माइनस 30 अनि टोटल क्वान्टिटी कति आछ त 75 को घटाउनु छ भने दुवैको आउँछ। यो दुवैलाई जोड दिनुहुन्छ भने तपाईको आइदिन्छ टोटल सरप्लस। यो एउटा यो डायग्रामेटिक मेथडबाट भयो र अर्को हामीले इन्टिग्रेसन मेथडबाट आयो। त तपाईलाई डायग्रामेटिकबाट सजिलो हुन्छ त्यो गर्नु होला या इन्टिग्रेसन बुझ्नु भएको छ भने त्यो इन्टिग्रेसनबाट ट्राई गर्न सक्नुहुन्छ है। अब चाहिँ यो च्याप्टर यही हामी इन्ड गर्ने छौं र अब युनिट 3 को इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई को न्युमेरिकल क्वेशनहरु लिएर हामी उपस्थित हुने छौं नेक्स्ट पार्टमा है। आजले यति नै, थ्यांक यू।